हवा चल रहा है यार। हाम्रो नेपालको संस्कार हिन्दू संस्कार अनुसार ढुङ्गा माटो सबैलाई पुज्छ क्या। मैले यो बाटो ओकालो भयो, अप्ठ्यारो भयो, हिँड्न गाह्रो भयो, कसैले मलाई चित्त दुखायो भनेर मैले गुनासो गर्न छोडिदिएँ। कमेन्ट छोड्नु होला, कसलाई मन पर्छ, कसलाई चाहिएको छ, अर्डर गर्नु होला। हेर्नु न कति ठुल्ठुलो अरू बढाउनु छैन। हेलो गाइस, सबैजना स्वागत छ हाम्रो नयाँ ब्लगमा। हजुर पनि सन्चै हुनुहुन्छ र हामी पनि एकदमै सन्चै छौँ। हामी काठमाडौँबाट बेनी बजार आइपुगेको छौँ कि, हामी दाइको घरमा हिजो बेलुका आइपुगेको। आज बिहान उतेर पनि सबैजना खानासाना खाइसक्यो, नानी बाबुहरू पनि स्कुल गइसक्यो, दाइ पनि अफिस गइसक्नु भयो, यहाँ मामा माइजूहरू पनि अमेरिकाबाट आउनु भएको रहेछ। माइजू हाई घरि यसो घरि मामा हुनुहुन्छ। काठको घर सिटीमा ठुल्ठुलो घर हो, समुद्र जानुभयो घुम्न, समुद्रमा समुद्रमा पानी कस्तो हुन्छ? खान त मिल्दैन त्यो पानी, होइन खान त खाइएन, नुनिलो हुन्छ भन्छ नि। अन्तरको तालो ए अन्तरको तिन तालो निज तिन चार तालो निजारे ए जहाँ चाहिँ भएको ए तर पानी चाहिँ भेटाउनु भेटाइन अन्तर तालो भेटाउनु घुमेर आउनु हो। छोरी भान्जाले कहिले साथी भाइले कहिले फेरि हाम्रो सासूको छोरी मोटाएर राम्रो भएर आउनुभएछ अमेरिका गएर त अमेरिका गएर खुसी भएर होला। रेडी भएको उहाँले पनि ढिलो भइसक्नु भयो। मामा माइजू हामी जान्छौँ गाउँमा, फेरि फेरि भेटौँ ल साथीहरू। हामी बेनीबाट घरमा जानलाई हिँडियो गाउँ जानलाई। अब कसरी जाने, गाडीमा जाने कि हिँडेर जाने भन्नु त ल? गाडीमा जाने कि जाने पैदल? अब मलाई पनि के लाग्छ भन्दा, गाडीमा गयो भने त एउटा बिचमा झरना छ के, कप्रे छरा भन्ने छ होइन, त्यो छरामा जान पाइँदैन। यतिखेर सबैजना जान्छन्, त्यही भएर हामी पनि त्यो चाहिँ हिँडी जाउँ कि जस्तो लाग्यो कि। हुन्छ हिँड भने कि पैसा पनि बच्छ, शरीर पनि बन्छ कि, हिँडेर जाउँ क्या। ल ल, अब हामी चाहिँ हिँडेर चाहिँ घर जानेवाला छौँ। धेरै त होइन, हिँडेर गए पनि तिन घन्टामा पुगिन्छ हामी। दुई घन्टा अस्ति दुई घन्टा पुग्यो आउनु त। अहिले हिर्केटी थकाइराखेला जस्तो छ। खोला हेर न, खोला यार, त्यो खोलाको नाम के अरे? म्याग्दी खोला यहाँदेखि। यस्तो ढुङ्गाको बाटोमा अघि हिँड्नु मजा आउने, यस्तोमा थकाइ लाग्दैन। कति टाइम लाग्छ र झर्नामा पुग्न? झर्ना त परेर परेछ है, दस मिनट लाग्ला नि। र झर्ना त खतरा भाइरल झर्ना हो भन्छन् होइन सबैले, हेरौँ कति ठुलो झर्ना रहेछ। अब त्यही ठाउँमा अघि झर्ना कति झर्ना छ, एउटा झर्ना त्यहाँ दुई तिनवटा झर्ना छ। कहाँ हो, कति हो टाढा कहाँ? तेरो यहाँ यस्तो बाटोमा हिँडायो तिमीले, हैट जुत्ता नलिएर त नआवै भयो यार। वहाँबाट आउने यार, मैबाट आएको यार, हेर न म त नुहानु मनको लाग्यो यार। डन्डा कस्तो हावा चलिरह्यो यार, कसैले माथिबाट ढुङ्गा फाल्थ्यो भने टाउकोमै लाग्ला यार।
जुत्ता खोलन त खोलन त जुत्ता म खोल्दिन मलाई बोक्ने यो पाइन्ट पनि हुन्छ अनि फेरि ए लाइक यहाँबाट खस्यो भने मलाई थाहा छैन है सलाई यति भारी छ यार यस्तो खोलामा डगाइदिन्छु म त न खाइन त मलाई दिदी हेरेर मान्छेले के भन्छन् होला यहाँ आया खोलामा तर्न सकिन्छ कस्तो फिल भयो मजा आयो नि जुत्ता खानु परेन घुम्नु परेन योभन्दा मजा के हुन्छ त हिँड्दै हिँड्दै बाटोमा एउटा खतरा चिज देख्यो तपाईँहरूले देखाएको छु के हो त्यस्तो हेर्नुहोस् हाम्रो नेपालको संस्कार हिन्दू संस्कार अनुसार ढुङ्गा माटो सबैलाई पुज्छ क्या आज त नागपञ्चमी हो नि त आज नाग पूजा गरेको होइन यही भएर यहाँ चाहिँ यहाँको स्थापना गरेर यहाँ पूजा गरेको छ क्या नागको जय हो नाग देवता ल गाइज अब हामीले त्यो मोटर बाटो छोडेर दिलुले सर्टकट बाटो लैजान्छ अरे यसको कामै सर्टकट बाटो घुमाउने हो क्या यस्तो प्रकृतिमा हिँड्दाखेरि चाहिँ के थकाइ लाग्छ र यार ल कसैलाई थकाइ लाग्छ केटाहरू ल ल यस्तो बाटोमा पुगायो हेर्नुहोस् गाइस दिलुले यस्तो यो उकालो बाटोमा अगाडि हो अगाडि तिमी तर अब मैले यो बाटो उकालो भयो अप्ठ्यारो भयो हिँड्न गाह्रो भयो कसैले मलाई चित्त दुखायो भनेर मैले गुनासो गर्न छोडिदिएँ चित्त दुख्दै दुख्दैन कि अब त कसैले ढुङ्गा हाने नि माटो हाने नि कसैले त कालो छस् भने नि कसैले त गोरु छस् भने नि केही फरक पर्दैन दिदीले धेरै गर्मी फिल भयो भने पसिना आयो भनेर मुख धोइरहेको छ त्यो त लच्याक रुगी भयो त तिमी त चिसो छ र कस्तो कुल भयो होइन कस्तो गर्मी भइरहेको थियो पसिना पसिना भइरहेको थियो हिँड्दाखेरि तलको झरनामा पनि छुट्टै मजा आयो यो सानो खोलामा पनि छुट्टै मजा आयो कि मलाई त तलको झरनामा होइन एकदम पुरै बोडी मसाज भयो जस्तो भइरहेको थियो होइन माथिबाट त्यो पानी स्पिडमा आएर अब यताको खोलामा चाहिँ बिस्तारो आयो नि त पानी होइन अनि मजा जस्तो रिल्याक्स फिल भयो क्या यार खुट्टा सेक्दाखेरि मलाई मजा आयो कि खुट्टा सेक्दाखेरि म त खुट्टा पनि तातिरहेको थियो चिसो पानीमा राख्दा त अहिले त आनन्द मजा आयो नि त तपाईँ यस्तो बाटो छ यार यस्तो बाटोमा हिँडिरहेको छौँ हामी केटाहरू ससुराली भने ससुराली हुन्छ यस्तै हो बाटो तर काठमाडौँ बसी बसी खाएको त पसिना निकालेर निकाल्नु पऱ्यो नि होइन पसिना निस्केको शरीरमा फिटनेस हुन्छ एक्टिभ हुन्छ सरी अझै कति लाग्छ आधा घन्टा लाग्छ होइन दुई घन्टा हिँडिहाल्यो आधा घन्टा तिन घन्टा भन्थ्यो तिमीले ठिकै भने रहेछ तिम्रो आजको बाटो मात्रै होइन कि हरेक बाटो तिम्रो सर्टकट बाटोहरू फेल भएछ नि क्या जानी फसाउँछ यार तिमी
यहाँ हो कसिता आउनु बाटो हरायो बाटो हरायो कहाँ यता बाटो छ आधा घन्टा पुग्छ भन्छ पाँच घन्टामा नि मुस्किल छ मलाई मोटर बाटो पनि पुगिहाल्छ यहाँ मात्रै पाँच दस मिनट मात्रै छ पुग्न टक्क पुरानो स्टाइलको घरहरू होइन आहा वाउ क्या दामी छ यार ल ल यो पुरानो स्टाइलको घरहरू हेर्नुहोस् त साथीहरू टक्क माथि छानो सिलेटले छाएको होइन पत्थरले तलतिर कौसी निकालिएको क्या दामी के पुरानो स्टाइलको साथीहरू हामी असिन्द्र पसिन हुँदै फाइनल्ली हामी चाहिँ घरमा आइपुगिसक्यौँ होइन घरमा आयो होइन थाक्नु मजाले खुट्टा गलेर आमा चाहिँ बारीमा हुनु रहेछ हामी चाहिँ घरमा छैनौँ आमा आउँदै बोलाएको आउँदिनुहुन्छ आमा आमा ओ यो त बडाम हो क्या बडाम यो आमाको खेती आमा बडाम ल को को चाहिँ खाने हो को कोलाई चाहिएको छ बडाम सम्पर्क राख्नु होला यति धेरै छ क्या यो ल खै खानु खानु चोर भन्नु ल चोर मान्छे नआएर झेर खाँदाखेरि यो त भयो यता पनि छ कि अझै हेर्नु न यहाँ आमामा यी साथीहरू हामी त घरमा आएर पर्खा सुरु गरियो हो त यहाँ पनि रहेछ उता पनि रहेछ छोड्नु होला को कसलाई मनपर्छ को कसलाई चाहिएको छ चिया आज चिया होइन रक्सी खानु पर्ला जस्तो छ थकाइ लागेछ बिस्तारै भन्नु पर्छ रक्सी खाने कुरा जोरले भन्नु भएन